चाड पर्वका बेला बजारमा चिनीको हाहाकार। सरकारका कारण उपभोक्ताको ढाड सेकिँदै। बजारमा बिचौलियाको बिगबिगी मौलायो। महँगीको कहर जनताको चुलो निप्दै। सरकार बिचौलियाको मुठीमा, उपभोक्ताको कसरी हुँदैछ हरिबिजो। आखिर यसरी कृत्रिम अभाव गरी जनतालाई मारमा पार्ने को हो? खास खुलासा। दर्शकबिन, मुलुक आज पनि विकृति र विसंगतिको हालमा डुबेको छ। देशमा गणतन्त्र आए पनि नेताहरूको गलत प्रवृत्तिका कारण जनतामा चरम असन्तुष्टि पैदा भएको छ। देशमा तस्कर, बिचौलिया र भ्रष्टाचारीको बिगबिगी बढ्दो छ। राजनैतिक पहुँचका आधारमा न्यायको किनबेच हुँदा यसले कानुनी राज्यकै हुर्मोत लिएको छ। प्रधानमन्त्री र मन्त्रीहरू जनताका कुरा सुन्ने पक्षमा छैनन्, तर तस्कर, गुण्डाका नाइके र भ्रष्टाचारको इशारामा काम गर्न उनीहरू व्यस्त छन्। जनताले प्रधानमन्त्रीलाई भेट्न पाउँदैनन्, तर तस्कर र गुण्डाका नाइकेहरूका लागि भने बालुवाटारको ढोका सदैव खुल्ला हुने गर्दछ। हिजो व्यवस्था परिवर्तन गर्छु भनेर हिँडेका व्यक्ति नै भ्रष्टाचारमा मुछिएका छन्। देशमा सरकार प्रति कुनै पनि तबका सन्तुष्ट हुन सकेको छैन। नागरिकले सानो मागका लागि आन्दोलन गर्नै पर्छ, सडकमा आएर टायर बाल्नै पर्छ। यो व्यवस्थाले जनतालाई डेलिभरी दिन नसक्दा केही जनताहरू फेरि राजतन्त्रको वकालत गर्न थालेका छन्। जुन व्यवस्थालाई जनताले सदाका लागि अन्त्य गरे, फेरि त्यही व्यवस्थाका पक्षमा आवाज उठ्नु यो मुलुकका लागि निकै दुर्भाग्य हो। राजतन्त्र अन्त्य भएर गणतन्त्र स्थापना भए पनि त्यसले राजनैतिक दलहरूको गलत प्रवृत्तिका कारण अहिले औला उठाउने ठाउँ खडा गरिदिएको छ। मुलुकमा दण्डहीनता बढेको छ, जसका कारण जतिसुकै ठूला अपराधी भए पनि राजनैतिक पहुँचको आधारमा उसले आम माफी पाउँदै आएको छ। यति मात्रै होइन, अदालतले दोषी नै करार गरेका व्यक्तिलाई पनि सरकारले किन सजाय घटाएर आम माफी दिइरहेको छ त? त्यसले अहिले हाम्रो न्यायमा कस्तो नजिर स्थापित गरिरहेको छ भन्ने प्रश्न गम्भीर रूपमा उठिरहेको छ। नमस्कार, यो खबर अपरेसन, म हेमराज भट्ट। चाड पर्वका बेला सरकारले उपभोक्तालाई सहुलियत दिनुपर्ने हो, तर उल्टै चर्को मूल्य वृद्धि गरेर उपभोक्ताको ढाड सेक्ने काम यो सरकारले गरिरहेको छ। चाड पर्वका बेला दैनिक उपभोग्य सामग्रीको अभाव हुन नदिनु सरकारको प्रमुख दायित्व हो, तर अहिले दशैं तिहारको मुखमा बजारमा चिनीको चरम हाहाकार देखिएको छ। सरकारले चिनीको अभाव नहुने बताइरहँदा बजारमा चिनी पाउनै गाह्रो भइरहेको छ। बजारमा नाफा कमाउने नियतले केही बिचौलियाहरूले कृत्रिम अभाव सिर्जना गरिरहेका छन्। यसरी चिनीको कृत्रिम अभाव कसले गर्दैछ त? हेर्नुहोस् यो रिपोर्ट। नेपालीहरूका प्रमुख चाडपर्व नजिकै जाँदा बजारमा चिनीको चरम अभाव हुन थालेको छ। दुई सरकारी कम्पनी खाद्य व्यवस्था तथा व्यापार र साल्ट ट्रेडिङ कर्पोरेसनको गोदाम नरित्युन्जेलसम्म सरकारले चिनी आयात गर्ने अनुमति नदिएपछि देशभर चिनीको हाहाकार भएको छ। सरकारले बजार मूल्यमा हस्तक्षेप गर्न र एकाधिकार नियन्त्रण गर्न भन्दै यी दुई कम्पनीबाट चिनी लगायतको खाद्यान्न बिक्री गर्दै आइरहेको थियो, तर अहिले बजारमा निजी व्यापारीहरूले कृत्रिम अभाव सृजना तथा मूल्य वृद्धि गर्दा सरकारले हस्तक्षेप गर्न सकेको छैन, किनभने देशभित्रका उद्योगहरूले 5 महिना अघि नै आफूहरूको उत्पादन सकिएको भन्दै आपूर्ति व्यवस्था सहज बनाउन सरकारी कम्पनीलाई आयात गर्न दिन सरकारलाई सूचित गरेका थिए। दुई सरकारी कम्पनीले पनि 2 महिना अघि नै चिनी आयातको अनुमति मागेका थिए, तर सरकारको उनीहरूको गोदाम रित्तिएपछि मात्रै आयात अनुमति दिँदा कृत्रिम अभाव गर्ने होलसेलरलाई आपूर्ति बन्द गरी मूल्य बढाउने
पुर्याउने बाटो सजिलो भएको छ। भदौ 29 मा बसेको मन्त्री परिषद बैठकले साल्ट ट्रेडिङ र खाद्य व्यवस्था कम्पनी 10,000 टन चिनी आयातको अनुमति दिने निर्णय गरेको छ। तर बजारमा चिनीको अभाव भइसकेको छ। सरकारले दिएको सहुलियतको चिनी तत्काल ल्याउन सम्भव नरहेको वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। आफ्नो गोदाममा चिनी रित्तिएको लामो समय भइसकेको साल्ट ट्रेडिङ कर्पोरेसनले जनाएको छ। मौजदातको कुरा गर्नुपर्दा विगत 2 वर्षदेखि हामीले यो आयात गर्ने स्वीकृति पाएको छैनौँ हैन, र हामीले चाहिँ हाम्रो यो खुद्रा पसलहरू चेन सपहरूमा मात्रै कमसेकम उपभोक्ताहरू आउनुहुन्छ। साल्ट ट्रेडिङ भनेपछि नुन र चिनी पनि पाइन्छ भने उहाँहरूलाई विश्वास छ भनेको हुनाले हामीले डोमेस्टिक टेन्डर पनि गर्छौँ। डोमेस्टिक टेन्डर अलिक ठुलो क्वान्टिटी गर्यो, कहिले पनि चिनी मिलहरूबाट हामीलाई टेन्डर राखिएको अवस्था आजसम्म छैन, र हामीले खुद्रा छोटो सानो 100-200 टनको गरेर ल्याएर हामीले राखेका छौँ। केही चिनी हामीसँग छ, त्यो चाहिँ अहिले हामीले हरेक उपभोक्तालाई प्रति व्यक्ति प्रति उपभोक्ता 2 किलोको दरले दिइरहेको छौँ हैन। र अब यो चाहिँ हामीसँग अब मौजदात रहेअनुसार करिब 350 देखि 400 टन चिनी हामीसँग छ। हाम्रो मौजदात रहेसम्म हामी उपभोक्तालाई उपलब्ध गराउँछौँ। 3 वर्षदेखि सरकारले अनुदानमा चिनी ल्याउन नदिएको र पुरा भन्सार तिरेर आयात गरेको चिनी पनि केही 100 टन मात्रै बाँकी रहेको साल्ट ट्रेडिङ कर्पोरेसनको भनाइ छ। अहिले बाँकी रहेको चिनी किलोको 97 रुपैयाँमा प्रति ग्राहक 2 किलोका दरले बिक्री गरिरहेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले पनि आफूहरूसँग चिनीको मौजदात नरहेको जनाएको छ। साल्ट ट्रेडिङबाट ल्याएको केही टन चिनीको बिक्री सकिएको कम्पनीले जनाएको छ। सरकारले भन्सार छुटमा ल्याउन दिएको परिमाणको चिनी ल्याउन सहज नभएकाले दशैं तिहारमा बजारमा चिनी अभाव हुने सम्भावना कायमै छ। तर कम्पनीका कार्यकारी निर्देशक मोहन प्रकाश चन्दसँग यस विषयमा जानकारी माग्दा उनी सम्पर्कमा आउन चाहेनन्। उपभोक्ताको हरिबिजोग सरकार मुख दर्शक। राष्ट्रिय उपभोक्ता मञ्चले भने नेपाल सरकारको गैर जिम्मेवारीका कारण बजारमा महँगी चुलिएको आरोप लगाएको छ। सरकारकै कारण दशैंको मुखमा उपभोक्ताको चुलो निप्ने स्थिति सिर्जना भएको मञ्चको भनाइ छ। बजारमा बढेको अचाक्ली मूल्य वृद्धिको जिम्मेवारी नेपाल सरकारले लिनुपर्ने उपभोक्ता मञ्चको भनाइ छ। नेपाल सरकारको अत्यन्त गैर जिम्मेवार र अदूरदर्शी नीतिको कारणले अहिले बजारमा महँगी चुलिएको छ। आम उपभोक्ताको भान्सामा अब चुलो निम्ने स्थिति उत्पन्न भएको छ। त्यसको सम्पूर्ण रूपमा जवाबदेही नेपाल सरकारले दिनुपर्दछ र नेपाल सरकारको नेतृत्व गर्नेले लिनुपर्दछ। राष्ट्रिय उपभोक्ता मञ्चले 4 महिना अगाडि नै नेपाल सरकारलाई लिखित रूपमा के भनेका थियो भने कि अहिले यो देशमा यो बेलामा आपूर्ति व्यवस्थालाई सुदृढ गरेन, देशको आवश्यकतालाई धान्ने गरी खाद्यान्नको जगिरा गर्न सकेन भने देशमा अभावको स्थिति उत्पन्न भएर मूल्य वृद्धि हुनेछ र त्यो मूल्य वृद्धि स्वाभाविक नहोइकन अस्वाभाविक रूपमा बढ्नेछ र चिनीको मूल्य मात्रै 150 रुपियाँ पुग्छ भनेर 4 महिना अगाडि नै भनेका थियौँ। अहिले नभन्दै बजारमा चिनीको मूल्य 150 रुपियाँ पुगिसकेको अवस्था छ। काठमाडौँका मुख्य व्यापारीको केन्द्र असन, इन्द्रचोक र न्यू रोड लगायतका बजारमा किन चिनीको चरम अभाव भएको छ? बिक्रीका लागि चिनी पाउन मुस्किल भएको त्यस क्षेत्रका स्थानीय व्यापारी बताउँछन्। चिनी अहिले सर्टेजै छ, कोहीसँग छ, अलिअलि महँगै लिइरहेछ। 62सँग किनेर ल्यायो बोरा भन्दै थियो, नलिकन फर्केर आएको अलिअलि सब बाँकी त्यही बेचिरहेछ, त्यो छैन। 62ले भनौँ न 61-62ले त आफै तिरेर ल्यायो। अब 61को अब 122-23 रुपियाँ परेर गयो, 130ले बेचिरहेछ। चाडबाड चिनीको अभाव हुनुको कारण भनेको चिज किन भन्दाखेरि न्युजहरूमा हेर्दाखेरि अब सरकार आबाट व्यक्तिले भन्दाखेरि त यहाँ कुनै पनि को कमी छैन भन्नुहुन्छ, तर मार्केटमा कमी हुनु भनेको तात्पर्य नै ठुला बडाकै हाट हो नि त होइन र? ठुला बडाकै हाट हो के? तब हामी साना टिनाले त अब बोरा ल्यायो 1 किलो बेच्यो सक्यो, फेरि 1 बोरा ल्यायो भने हामीलाई कुनै यादै हुँदैन त्यो कुरो। किन भन्दाखेरि अब तेल महँगो भयो भन्नुहुन्छ, कसरी महँगो भयो? अब विदेशमा तेल महँगो भयो भने आज भन्छ, यहाँ आज तेलको भाउ बढिरहेको हुन्छ। किन भन्दाखेरि त अब 10 दिन पहिला ल्याएको यस्तो काठमाडौँमा भनौँ भने अहिलेको जुन पोजिसन अनुसार काठमाडौँ यस्तो चिज हो कि 6 महिना नाका बन्द गऱ्यो भने
खान पाउनुको कमी नभएको ठाउँ हो यो। केही ठूला व्यापारीहरूले बजारमा चिनी अभाव भएको हल्ला चलाएर कृत्रिम अभाव गर्न खोजेको तथा वास्तविक चिनीको अभाव नभएको बताएका छन्। चिनी बजारमा हल्ला भन्दा पनि अलि ठुल्ठुला व्यापारीहरूले अलि चाहिँ जुन इम्पोर्ट गर्नेहरूले यो अलिक भाउ बढी आउँछ कि भनेर चाहिँ यो बजारमा चाहिँ यो गराउनलाई तरलता ल्याउनलाई चाहिँ अलिकति लुकाएको हुनसक्छ। तर चाहिँ चिनी बजारमा छ खोज्दै जाने भने अब चाहिँ सरकारले अलिकति राम्रोसँग अनुगमन गर्ने। अब ठुल्ठुलो व्यापारीहरूको चाहिँ सानो पसलमा भन्दा पनि ठुल्ठुलो व्यापारीहरूमा गएर अनुगमन गर्ने भने चिनी चाहिँ मजाले खोजेर भेटिन्छ। नेपाल चिनी उत्पादक संघले आन्तरिक उत्पादनले यो वर्षको माग नधान्य हुनाले 40,000 टन चिनी आयातका लागि सरकारलाई अनुरोध गरेको जानकारी दिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले पनि गत साउन 18 गते चिनी आयात गर्नुपर्ने राहे सहितको फाइल अर्थ मन्त्रालयमा पेश गरेको थियो। तर अर्थ मन्त्रालयले उक्त प्रस्तावलाई वास्ता नै गरेन। चिनी आयातका लागि 1 महिना झुलाएको अर्थ मन्त्रालयले 27 भदौमा आएर वाणिज्यले माग गरे भन्दा 40,000 टन घटाएर 20,000 टनमा मात्रै 50% भन्सार छुट सहमति दिएको थियो। अर्थको सहमतिपछि उद्योगबाट मन्त्री परिषदमा अनुमोदनका लागि फाइल पठाइएको थियो। त्यसपछि भदौ 29 मा मात्रै मन्त्री परिषदबाट आयातको अनुमति प्राप्त भयो। सरकारी कम्पनीको चिनी सकिनु, चिनी आयात गर्न सहमति भए पनि तत्काल ल्याउन सक्ने अवस्था नरहनु र बजारमा चिनीको मूल्यमा कार्टेलिङ सुरु हुनु संयोग मात्रै नभएर नियोजित जस्तै देखिएको छ। हरेक वर्ष उही नियति। गत वर्ष पनि दशैंको मुखमा बजारमा चिनीको हाहाकार भएको थियो। सरकारी स्वामित्वको खाद्य व्यवस्था कम्पनी र साल्ट ट्रेडिङ दुवै कार्यालयको भण्डारणमा चिनी रित्तिएपछि बजारमा चिनीको मूल्य बढाइएको थियो। यस वर्ष पनि चिनीको कृत्रिम अभाव सृजना गरी मूल्य बढाइएको छ। बजारमा चिनी छ वा छैन, कति दिनलाई मौजदात पुग्छ भन्ने विवरण सरकारसँग छैन। नेपालमा 10 वटा चिनी मिलहरूले चिनी उत्पादन गर्छन्, तर मुलुकभित्र हरेक वर्ष 1 लाख टन चिनी उत्पादन हुने संघको भनाइ छ। उत्पादन बाहेक हरेक वर्ष करिब 1 लाख टन चिनी भारतबाट नेपाल आयात हुने गरेको बताइएको छ। अर्कातिर होलसेल व्यापारीहरूले चिनी लुकाएपछि त्यसको कारोबार नै गर्न नसक्ने अवस्थामा पुगेको नेपाल खुद्रा व्यापार संघले जनाएको छ। चिनीको अत्यधिक माग हुने दशैं तिहारमा नै चिनीको खडेरी पर्दा उपभोक्ता मारमा पर्ने निश्चित छ। नेपाल भ्रष्टाचारले थिलथिलो भएको छ। देश भ्रष्टाचारको महामारीले हायल कायल हुँदा पनि सम्बन्धित निकाय भने मौन बसेका छन्। भ्रष्टाचार नियन्त्रणको जिम्मा पाएका निकायहरू पनि निकम्मा बन्दै गएका छन्। कर्मचारी तन्त्रमा भ्रष्टाचार सबैभन्दा बढी मौलाएको छ। नेपालमा खास गरी नीतिगत र प्रशासनिक भ्रष्टाचार मौलाएको छ। देश भ्रष्टाचारको भुमरीमा पर्नुको प्रमुख दोष राजनीतिक दल नै हुन्। भ्रष्टाचार र भ्रष्टाचारीलाई राजनीतिक दलहरूले नै संरक्षण गरिरहेका छन्। देशको राजनीति नै चुर्लुम्म कसरी भ्रष्टाचारमा डुबेको छ त हेर्नुहोस् अर्को यो रिपोर्ट। मुलुक यति बेला भ्रष्टाचारको दलदलमा फस्दैछ। राजनीतिको आडमा केही व्यक्तिहरूले मुलुकमा ब्रह्मलुट मच्चाएका छन्। भ्रष्टाचार नियन्त्रणका लागि बनेका निकायहरू निकम्मा बन्दै जाँदा जताततै भ्रष्टाचारीको बिकबिकी बढेको छ। नेपालमा भ्रष्टाचार नियन्त्रणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जिम्मेवारी पाएको छ। कतिपय मुद्दामा अख्तियार पनि आफ्नै जिम्मेवारीबाट पन्छिरहेको हुन्छ। केही मुद्दामा अख्तियारले प्रभावकारी कदम चाल्न नसक्दा अख्तियार पनि आलोचनाको केन्द्रमा पर्दै आएको छ। आर्थिक वर्ष 2078-79 मा 16,638 भ्रष्टाचार सम्बन्धी मुद्दाहरू अख्तियारमा दर्ता भएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा भ्रष्टाचार सम्बन्धी मुद्दाको चाङ नै लाग्ने गरेको छ। मुलुक संघीयतामा गएपछि भ्रष्टाचार सम्बन्धी घटना बढ्न थालेका छन्। भ्रष्टाचारलाई नियन्त्रण गर्न सम्बन्धित निकाय नै चुक्दै आएका छन्। विश्वमा नेपाल अति भ्रष्टाचार हुने मुलुकको सूचीमा पर्ने गरेको छ। हाल नेपाल भ्रष्टाचार हुने मुलुकमध्ये 110 स्थानमा परेको छ। देशमा चरम रूपमा भ्रष्टाचार हुँदा सुशासनको अवस्था ज्यादै नाजुक बन्दै गएको छ। खास गरेर नेपालमा नीतिगत भ्रष्टाचार र प्रशासनिक भ्रष्टाचार हुँदै आएका छन्। मुलुकमा नीतिगत भ्रष्टाचार अर्थात् राजनीतिक भ्रष्टाचार चरम रूपमा रहेको छ। देशमा भएको राजनीतिक भ्रष्टाचारले राष्ट्रिय अर्थतन्त्रलाई नै तहस नहस बनाउँछ। राजनीतिक भ्रष्टाचारमा कर्मचारी, व्यवसायिक घराना र नेताहरूको मिलेमतो हुने गरेको छ। हाम्रो मुलुक चाहिँ अति भ्रष्टाचार हुने मुलुकहरूमा पर्छ। त्यो एभरेज भन्दा माथि भनौँ न सुशासन भनौँ होइन हुने मुलुकहरूको दाँजोमा पर्दैन यो। जस्तो 44 अङ्क 100मा 44 अङ्क प्राप्त गर्यो त्यो सिबिआई भनेर भने त्यो चाहिँ एभरेज मुलुकमा ठानिन्छ र त्यसले चाहिँ
सुशासनतर्फ राम्रो गर्दैछ भन्ने हुन्छ। तर हाम्रो मुलुकको अहिलेको अवस्था 34 छ है कि त्यो 10 नम्बर बढाउन भनेको चाहिँ धेरै ठुलो मिहिनेत गर्नुपर्ने हुन्छ। त्यस हुनाले अति भ्रष्ट मुलुकहरूमा पर्छ नम्बर 1। नम्बर 2 हाम्रो मुलुकमा चाहिँ दुवै प्रकारका भ्रष्टाचारहरू छन्। एउटा नीतिगत भ्रष्टाचार र अर्को प्रशासनिक भ्रष्टाचार है कि। नीतिगत भ्रष्टाचारलाई राजनीतिक भ्रष्टाचार पनि भनिन्छ, पोलिटिकल करप्सन पनि भनिन्छ। हाम्रो मुलुकमा चाहिँ वास्तवमा चाहिँ पोलिटिकल करप्सन चाहिँ ज्यादै ठुलो मात्रामा छ, जसले गर्दाखेरि त्यो पोलिटिकल करप्सनले के हुन्छ भने मुलुकको सम्पूर्ण आर्थिक स्थिति मात्रै होइन राष्ट्रिय अर्थतन्त्रलाई नै तहस नहस बनाउँछ। अब प्रशासनिक तहमा हुने भ्रष्टाचार अलि सानो तहका हुन्छन्। उनीहरूले चाहिँ कुनै ग्राहकको काम गरिदिए बापत केही नजराना लिने, त्यो 1000 अहिले त अब अलिकति रकम बढ्यो लाखमा पुग्छ हैन। तर त्यो चाहिँ पोलिटिकल करप्सन। यसमा के हुन्छ, व्यवसायिक घरानाहरू, कर्मचारी र चाहिँ पोलिटिसियन यी तीनटाको मिलोमतोबाट हुन्छ। यो चाहिँ करोडौँ अरबौँमा हुन्छ हैन। जस्तो नेपालमा चाहिँ वाइड बडी प्रकरण छ, तपाईले आयल निगमको जग्गा खरिद काण्ड छ, ओम्नी काण्ड छ हैन। अनि यतिका कुराहरू भए यी सबै पोलिटिकल करप्सन हुन् कि नीतिगत करप्सन भन्छ। त्यसो हुनाले हाम्रो मुलुकको चाहिँ भ्रष्टाचारको स्थिति राम्रो चाहिँ छैन। देशको माथिल्लो तहमा गम्भीर रूपमा भ्रष्टाचार बढेका कारण तल्लो तहमा सुशासन कायम गर्न सकिएको अवस्था छैन। कतिपय राजनीतिक कर्मीहरूले कर्मचारीहरूलाई दलालको रूपमा प्रयोग गर्ने गरेका छन्। दलालको भूमिकामा नरहेका कर्मचारी राजनीतिको ठाडो हस्तक्षेपमा सरुवा हुने गरेका छन्। भ्रष्टाचार नियन्त्रण गर्ने प्रमुख चाहिँ जिम्मेवारी भनेको चाहिँ वास्तवमा प्रधानमन्त्रीको हो। मन्त्रीहरूले बदमासी गर्न थाल्यो भने देन एन्ड देयर उसलाई चाहिँ स्याक गरिदिने हो भने, अनि मन्त्रीलाई चाहिँ भ्रष्टाचार गरे बापत स्याक भयो भन्ने भएपछि कर्मचारीहरूले गर्न चाहिँ सक्दैनन्, गरे पनि ज्यादै कम हुन्छ है कि। त्यसो हुनाले हाम्रो यहाँको चाहिँ मुख्य कुरो के भने राजनीतिक तहमा हुने भ्रष्टाचार हो, त्यो माथिल्लो तहको भ्रष्टाचार हुन्छ। त्यसले गर्दा के हुन्छ भने तल्लो तहमा सुशासन कायम पनि हुन सक्दैन। मन्त्रीहरूले चाहिँ हैन हिजो चाहिँ चप्पल पड्काएर चाहिँ राजनीतिमा चाहिँ आउने मान्छेहरूले चाहिँ 2-4 वर्षमै चाहिँ काठमाडौँमा चाहिँ हैन अकुत सम्पत्ति कमाउने, कर्मचारीहरू डोक्सो आयोग गरेर पढेर हैन जम्मै प्रतियोगितामा चाहिँ उत्तीर्ण ठहरेर गरेका मान्छेहरूको पनि मन बिग्रन्छ त्यसो भएपछि। र कतिपय त पोलिटिसियनहरूले, मन्त्रीहरू अथवा प्रधानमन्त्रीहरूले कर्मचारीहरूलाई दलालको रूपमा, बिचौलियाको रूपमा पनि प्रयोग गर्छन्। तपाईलाई थाहा छ सचिवहरू चाहिँ हैन 6 महिना नहुँदै सरुवा हुन्छन्। त्योभन्दा पनि अलिकति चाहिँ पैसा कमाउन सक्ने हैन पैसा हुने विभागका चाहिँ विभागीय प्रमुखहरूलाई 3-3 महिना 4-4 महिनामा चाहिँ सरुवा गर्छन्। देशका नेताहरू भ्रष्टाचारको दलदलमा फँसेका छन्। भ्रष्टाचारको आरोप लागेपछि केही नेताहरूको राजनीतिक भविष्य नै समाप्त भएको छ। नेपालको राजनीतिमा उच्च पदस्थ नेताहरू भ्रष्टाचारको काण्डमा मुसिने सिलसिला निकै अगाडिदेखि हुँदै आएको छ। भ्रष्टाचारको दाग लागेका नेताहरूको राजनीतिक जीवन नै धराशयी बनेको छ। नेपालको राजनीतिक इतिहासमा महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारीमा रहेका र सुनौलो राजनीतिक भविष्य भएका नेताहरू भ्रष्टाचारको काण्डमा मुछिएपछि गुमनाम भएको लामै सूची छ। नेपालको राजनीतिको विकृत पाटो भ्रष्टाचार बन्न पुगेको छ। अनेकौं तवरले राज्य सत्ताको पहुँचमा पुग्ने र त्यसकै आडमा अकुत सम्पत्ति कुम्ल्याउने धन्दामा उच्च तहका नेताहरू नै तानिएपछि राजनीतिप्रति जनतामा थप नैराश्यता उत्पन्न भएको छ। अधिकांश काङ्ग्रेस नेताहरू भ्रष्टाचारको काण्डमा मुछिएर राजनीतिक रूपमा गुमनाम भएका छन्। उनीहरूको राजनीतिक अवसान भएको छ। काङ्ग्रेसका चिरञ्जीवी वाग्ले, गोविन्दराज जोशी, खुमबहादुर खड्काको राजनीतिक अवसान भ्रष्टाचार काण्डले नै गरायो। हालसालै नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका काङ्ग्रेसका प्रभावशाली नेता बालकृष्ण खाडको समेत आगामी राजनीतिक यात्रा सङ्कटपूर्ण देखिएको छ। यद्यपि अनुसन्धानको चरणमै रहेकाले यसमा उनको संलग्नताबारे
निर्क्युल हुन बाँकी नै छ। 2046 सालमा बहुदलीय व्यवस्थाको आगमनपछि राज्य सत्तामा मुख्यतया काङ्ग्रेस र एमाले नै बागडोर सम्हाल्न पुगे। उनीहरूको सत्ता राजनीतिमा बढ्दो प्रभाव र निरन्तरताले नेताहरूले राज्यको लाभदायी पदमा विराजमान हुने अवसर प्राप्त गरे। तर लाभदायक पदको दुरुपयोगले कतिपय नेताहरूले भ्रष्टाचारको कलङ्कको टीका लगाएका छन्। उनीहरूले अवाञ्छित गतिविधि र राज्य दोहनले राजनीति र आफ्नो समेत सार्वजनिक जीवन गुमनाम बन्न पुगेको छ। काङ्ग्रेसका कुनै बेलाका प्रभावशाली नेता मानिएका दिवंगत खुमबहादुर खड्का नेपाली काङ्ग्रेसको भावी नेतृत्वको रूपमा समेत चिनिएका थिए। तर भ्रष्टाचारको मुद्दा लागेपछि उनी काङ्ग्रेसको राजनीतिमा किनाराकृत भए। भ्रष्टाचारको आरोपमा लामो समय जेल जीवन व्यतीत गरेर रिहा भएका उनको राजनीतिक पुनरोदय हुन सकेन। यस्तै काङ्ग्रेसका अर्का नेता गोविन्दराज जोशी समेत भ्रष्टाचारको मुद्दामा संलग्न भएको आरोपमा मुद्दा लागेपछि राजनीतिक रूपमा निष्क्रिय नै बनेका छन्। काङ्ग्रेसको राजनीतिबाट किनारा लागेका उनी तनहुमा स्वतन्त्र राजनीतिक गतिविधिमा संलग्न रहेका छन्। तनहुमा गत निर्वाचनमा काङ्ग्रेसका आधिकारिक उम्मेद्वार विरुद्ध लागेपछि उनलाई पार्टीले कारबाही गरेको थियो। तर लौडा प्रकरण, मेलम्ची खानेपानीको भ्रष्टाचार, सुडान घोटाला जस्ता ठूला काण्डमा नाम मुछिएका काङ्ग्रेसका ठूला नेतामाथि कारबाही भएन। जेजिएर विमान खरिदमा एमालेका नेतामाथि पनि प्रश्न उठ्यो। दोस्रो जनआन्दोलनपछि व्यवस्था परिवर्तन भए पनि सुशासनका विषयमा प्रश्न उठ्ने खालका घटना सतहमा आइरहेका छन्। कोरोना महामारीका बेला उम्नी प्रकरण, त्यस अगाडि वाइड बडी विमान खरिद प्रकरण र यति होल्डिङसम्म ठूला नेताको नाम मुछियो। माओवादी लडाकुको रकममा भ्रष्टाचार भएको भन्दै अख्तियारमा उजुरी नै पर्यो। कृष्णबहादुर महराले सांसद खरिदका लागि चिनियासँग पैसा मागेको अडियो समेत गुपचुपमै सेलायो। बुढीगण्डकी जलविद्युत आयोजनामा शेरबहादुर देउबा, केपी शर्मा ओली र पुष्पकमल दाहालले 9 अर्ब रुपैयाँ बाँडेर खाएको एक पूर्व प्रधानमन्त्रीले नै सार्वजनिक रूपमा बोले। प्रधानमन्त्री भइसकेको व्यक्तिले उठाएको गम्भीर विषयलाई कुनै पनि निकायले वास्ता गरेनन्। देशमा राजनीतिक अस्थिरता हुँदा देशको अर्थतन्त्र नै नाजुक बन्दै गएको छ। देशमा रोजगारीको चरम खडेरी परेको छ, जसका कारणले यो देशका दक्ष जनशक्ति कामको खोजीमा दैनिक झोला बोकेर विदेश पलायन भइरहेका छन्। डाक्टर, इन्जिनियर, खेलाडी सबै देशका राजनीतिक दलप्रति वाक्क दिक्क हुँदै अहिले विदेश पलायन भइरहेका छन्। देशलाई चाहिने युवा जनशक्ति देशमा नहुँदा अहिले यो देशमा दक्ष जनशक्ति को हाहाकार हुने देखिन्छ। सरकार तत्काल विदेश जाने युवाको तातीलाई अब ब्रेक लगाउनै पर्छ, नत्र युवा जनशक्ति चलायमान यो देशका लागि सबैभन्दा ठूलो घातक बन्ने देखिन्छ। अवस्था आजलाई खबर अपरेसन यति नै। हाम्रो खबरदारी जारी नै छ। अहिलेलाई हामी सबै बिदा हुन्छौं। नमस्कार।